झन्डै 11 वर्षदेखि रिक्त रहेको गाउँ र नगरपालिकाले कहिले पाउने छन् त निर्वाचित प्रतिनिधि? सरकारले फागुन 15 गतेसम्म मिति र ऐन हामीलाई दियो भने हामीले जेठमा शान्तिसम्म गराउन सक्छौँ। जति साथीहरू स्थानीय चुनावमा गम्भीर हुनुहुन्छ, संविधानको बारेमा किन गम्भीर हुनुहुन्न? कहीँ स्थानीय चुनाव गराएर संविधान नबनाउने षड्यन्त्र त होइन? फेरि पनि दुईटै कुराहरू सँगसँगै लैजाउँ भन्ने कुरा हो। किन निर्वाचन भने निर्वाचन आयोगले गर्छ, भोट हाल्ने हामी यहाँ जनता छौँ। संविधान सभाका सदस्यहरू संविधान बनाउन लागे भइहाल्यो नि, उहाँहरू संविधान बनाउनु चाहिँ हामी संविधान सभामा नभएका मान्छेहरू चुनावतिर लागौँ। धरानमा गरिएको साझा सवालको यो बहस आइतबार राति 9 बजे। साझा सवाल।